Hello everyone, welcome to another video of Takeover Pod. Welcome back to the channel. Aaja hami feri arko naya video lera aayeko chha. Aajako video bhane NOC ko barema raheko chha. No Objection Certificate. Video lai shuru garnu bhanda pahile, if you haven't subscribed to our channel, please do subscribe to our channel. Video lai like pani garnu hola video man parema. Hami yes channel ma Australian based Nepali podcast lera aauchhau. Ra sath sathai samay samay ma yesto khalko informative video haru Australian based Australia bata based bhayera informative video lera aauchhau. Please hamro channel lai subscribe gardinu hola. No Objection Certificate NOC bhaneko ke ho ta? सो एनओसी भनेको कुनै पनि देशमा अध्ययनको लागि जाने नेपाल नेपालबाट कुनै पनि देशमा जापान अस्ट्रेलिया युएस जुन पनि देशमा जाने विद्यार्थीहरूलाई नेपाल गभर्मेन्टले नो अब्जेक्सन सर्टिफिकेट भनेर एनओसी सर्टिफिकेट दिने गर्दछ धेरै पहिला एनओसी लाइन लागेर लामो लाइन लागेर बनाउनु पर्थ्यो भने आजकल चाहे तपाईँहरूले अनलाइनबाटै घरबाटै कम्प्युटरबाट पनि निकाल्न सक्नुहुन्छ धेरै पहिलादेखि एनओसी सर्टिफिकेट भने जुनै पनि विद्यार्थीलाई जुनै पनि सब्जेक्ट पढ्नको लागि दिने गरिन्थ्यो कुनै विद्यार्थी भोकेसनल कोर्स अथवा ल्याङ्ग्वेज कोर्स अथवा तपाईँको डिप्लोमा एडभान्स डिप्लोमा सर्टिफिकेट फोर अथवा ब्याचलर्स मास्टर्स पिएचडी जुन पनि सब्जेक्ट जुन पनि कोर्स गर्न जुन पनि सब्जेक्टमा जुन पनि कोर्स गर्नको लागि जान चाहन्थ्यो नेपाल सरकारले उहाँहरू सबैजनालाई चाहिँ यो एनओसी सर्टिफिकेट दिने गर्नुहुन्थ्यो तर रिसेन्टली आएको अपडेट अनुसार एक दुई दिन अगाडि आएको अपडेट अनुसार चाहिँ अब एनओसी सर्टिफिकेट ब्याचलर्स भन्दा माथिको अध्ययनको लागि मात्रै दिने भनिएको कुरा आएको छ आउनुहोस् सर र के छ अपडेटहरू सर हेरौँ है त फर्स्ट अपडेट रहेको छ नो एनओसी फर ल्याङ्ग्वेज कोर्सेस अब ल्याङ्ग्वेज कोर्सको लागि एनओसी मिल्दैन यदि तपाईँहरू अस्ट्रेलिया आएर इङ्ग्लिस कोर्स गर्न चाहनुहुन्थ्यो भने त्यो मिल्दैन अब तपाईँ जापान गएर जापानिज कोर्स गर्न चाहनुहुन्थ्यो भने त्यो चाहिँ मिल्दैन यो फर्स्ट अपडेटले चाहिँ जापान जाने विद्यार्थीहरूको लागि एकदमै ठुलो मौका पार्ने भएको छ सेकेन्ड अपडेट चाहिँ के छ भन्दाखेरि तपाईँको डिप्लोमा र एडभान्स डिप्लोमाको लागि एनओसी नदिने गभर्मेन्टले सो यसले गर्दाखेरि तपाईँको अस्ट्रेलियामा अस्ट्रेलिया युएसमा जो पनि डिप्लोमा अथवा एडभान्स डिप्लोमा गर्न आउनुहुन्थ्यो कलेजहरूमा अब चाहिँ त्यो सम्भव नहुने देखिएको छ अब चाहिँ उहाँहरूले ब्याचलर्स अथवा मास्टर्सको लागि मात्रै भिजा एप्लाई गर्नुभयो भने बल्ल एनओसी पाउने देखिएको छ थर्ड अपडेटमा रहेको छ सबै साइन्स फ्याकल्टीहरूको लागि इन्ट्रान्स इक्जाम हुनुपर्ने जो पनि विद्यार्थीहरू नेपालबाट विदेश साइन्स फ्याकल्टी पढ्नको लागि जाने हुनुहुन्छ अस्ट्रेलिया युएस क्यानाडा युके जहाँ पनि जाँदै हुनुहुन्छ भने उहाँहरूले इन्ट्रान्स इक्जाम अनिवार्य रूपमा दिनुपर्ने हुन्छ अपडेट नम्बर फोर रहेको छ यो चाहिँ हाम्रो डिग्रीको इयर्सको बारेमा रहेको छ नेपालमा तपाईँको चार वर्षको ब्याचलर डिग्री हुन्छ भने अब विदेशमा पनि चार वर्षको हुनुपर्ने त्यसमा मात्रै आउनु पाउने भनेर भनिएको छ भने मास्टर्सको लागि दुई वर्षको छ भने तपाईँले दुई वर्षको लागि मास्टर्स भएकै डिग्रीमा आउनुपर्ने भन्ने अपडेट आएको छ नम्बर फिफ्थ अपडेट रहेको छ कुनै पनि सब्जेक्ट चेन्ज अथवा फ्याकल्टी चेन्ज गर्नु परेमा विदेशमा कुनै पनि विद्यार्थीले नेपालभन्दा बाहिर चेन्ज गर्नु परेमा नेपालको एजुकेसन सिस्टम अनुसार हुनुपर्नेछ अनि अर्को एउटा मेन अपडेट जुन चाहिँ नम्बर सिक्स अपडेट रहेको छ अब विदेशमा ट्युसन फी पेमेन्ट गरेको रिफन्ड गरेको अनि फरेन करेन्सी एक्सचेन्ज गरेको चाहिँ तपाईँको एनओसीमा अब ट्र्याकेबल हुनेछ सो एनओसीमा सबै ट्र्याक भएर आउनेछ र यो चाहिँ हाम्रो सिक्स अपडेट एनओसीको सिक्स अपडेट रहेको छ अब यी सबै अपडेटहरू नेपाल सरकारले जुन लिएर आउनेवाला छ त्यसमा कति राम्रो कुराहरू पनि छन् कति राम्रो नराम्रो कुराहरू पनि आफ्नै एउटा राम्रो पक्षहरू र नराम्रो पक्षहरू पनि छन् नेपालमा र विदेशमा रहेका विभिन्न कन्सिस्टेन्सीहरू अथवा एजेन्सीहरूलाई यो अपडेटहरू मन परेका छैन र उनीहरूले नेपाल सरकारमाथि विरोध जनाइसकेका छन् मलाई लागेको अनुसार यसको राम्रो पक्षहरू पनि छन् सर्वप्रथम त नेपाल सरकारले धेरै विद्यार्थीहरू धेरै युवाहरू विदेशी भनेर त्यो अलिकति कम गर्नको लागि अपडेट लिएर आएको पनि हुनसक्छ अर्को भनेको विदेशमा गएर धेरै विद्यार्थीहरू बिचल्ली परेको अवस्था पनि देखिराखिएको छ रिसेन्ट समयमा भने त्यसलाई रोक गर्नको लागि रोकथाम गर्नको लागि पनि अपडेट लिएर आएको हुनसक्छ भने यसको विपक्ष पक्षहरू भनेका तपाईँको अब यो एउटा विद्यार्थीको बाहिर विदेशमा गएर फरेन कन्ट्रीमा गएर कुन सब्जेक्ट पढ्नु पाउने भनेको उनीहरूको अधिकार पनि हो यो अधिकारलाई चाहिँ हेर्नु पनि पर्छ गभर्मेन्टले अनि अर्को पनि पक्ष भनेको तपाईँको जति पनि कन्सिस्टेन्सीहरू छन् जति पनि एजेन्सीहरू छन् उनीहरूको बिजनेसमा चाहिँ अब अलिकति गाह्रो एउटा बिजनेस चलाउन गाह्रो हुने अवस्था थ्याङ्क यू भेरी मच हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा यी त थिए हाम्रा इनिसियल अपडेटहरू फ्युचरमा के हुन्छ फेरि त्यो त हेरौँला नै